www.mazzakotv.com रमाइलो छ। तपाईँको फिल्मले इतिहास नै रच्नु पर्दो रहेछ। मजाको टिममा यहाँलाई स्वागत छ। यति धेरै दर्शकले माया दिनु भएको छ, तपाईँको स्वास्थ्य स्थिति के छ अहिले? बोल्न दिन्न अहिले म। स्वास्थ्य सुधार हुँदैछ अनि अब यो फिल्मले पुरै सुधार गर्छ। यति धेरै दर्शकको क्राउड देख्नु भएको छ, कस्तो लागेको छ तपाईँलाई? तपाईँले अभिनय गर्नुभएको, लगानी पनि गर्नुभएको? मैले त फिल्म हेर्नै पाएको छैन, मैले एडिटिङमा नि हेर्न पाइनँ स्वास्थ्यको कारणले। सुटिङ पछि लगातार बेडमै छु र अब आज आछु फिल्म हेर्छु पहिला सुरु चाहिँ, र प्रतिक्रिया एकदमै धेरै राम्रो भनेर आइरहेको छ। अब दुईजना डाइरेक्टर र नायिका रोइसक्नु भएछ। तपाईँ रुनु भयो कि रुनु भयो उहाँहरू रोएको देखेर? रोएको देखेर म रुइन राम्रो भएछ भन्ने थाहा पाएँ होइन, त्यो मतलब अलिकति भावुक बनायो होला फिल्मले। र अब आज रुन्छु कि तपाईँ तपाईँको स्वास्थ्य अलिकति बिग्रिँदाखेरि चाहिँ मिडियामा विभिन्न खालको अड्कलबाजी गरेर न्युज पनि लेखेको थियो, आएअनुसार सत्य हो कि अथवा खास के भएको तपाईँलाई? अब त्यसमा सबैजनाले धेरैजसो अब कुराहरू बढाइ चढाइ नै छ बढी जस्तो चाहिँ होइन, त्यो केले चाहिँ हात्ती छामेको भने जस्तो छ होइन, अब जे जे मन लाग्यो त्यही त्यही छ होइन। के सोध्नु भएको अरे खास चाहिँ? जस्तो तपाईँलाई डिप्रेसन भएको र डिप्रेसनको औषधि पनि लिइरहनु भएको छ भन्ने खालको औषधि लिनु खालको समाचारहरू आइरहेको थियो। डिप्रेसन भनेको चाहिँ अब त्यस्तो खै डिप्रेसन जस्तो लाग्दैन, तर के चाहिँ हो भने अब कन्फिडेन्ट कम हुने, भुइँचालो आयो जस्तो हुने होइन, भुइँचालो आयो कि जस्तो हुने, अनि हिँड्दाखेरि बाटोमा पछाडिबाट ठुलो स्वरले हर्न बजायो भनेदेखि चाहिँ ठोकियो जस्तो हुने, कन्फिडेन्ट हुँदै नहुने। एक दिन त म बाइकबाट पनि फाल हानेछु, बुढीले चलाइरहेको थिइन् म पछाडि थिएँ, एउटा ट्याङ्करलाई ओभरटेक गर्दै थिइनँ, अब किच्यो त्यो ट्याङ्करले जस्तो लागेको छ, म बङ्गै फाल हानेछु। अनि किन फाल हान्नु भएको भनौँ, अब किन मलाई त्यस्तो लाग्यो होइन, त्यस्तो प्रकारको रहेछ रोगियो। अब मेरो शाखा सन्तानमा अहिलेसम्म डिप्रेसन भन्ने थाहा थिएन, अलिक बढी नै खोकेँ कि क्या हो भनेपछि खासमा यो चाहिँ किन भयो तपाईँलाई? यसले छाड्दा यस्तो भयो अरे भन्ने खालको समाचार त्यस्तो होइन, त्यसरी कसैलाई दोष नलाइदिनु होला कृपया, सबैले आफ्नो कर्म गर्ने हो होइन, जस्तो समाचार के पनि आएको थियो भने धुनमुस तपाईँको जोडीले चाहिँ अलिकति असहयोग गर्दाखेरि पनि माग्ने बुढा चाहिँ बिरामी अलिकति डिप्रेसनमा गए है भन्ने खालका समाचार पनि आएको थियो, सत्य थियो यो? होइन त्यस्तो होइन, त्यसो एकले अर्कालाई सहयोग नगर्दैमा डिप्रेसन जाने हो भनेदेखि त अब काङ्ग्रेसका नि सबै डिप्रेसनमा जाला होइन, कहिले माओवादी डिप्रेसनमा जाला, अब सहयोग कसैले गर्दैन सरकारमा जानेलाई, खुट्टै मात्र तान्छन् होइन। त्यस्तो होइन बिचरा, कसैलाई पनि दोष कसैले नदियोस् होइन, किनकि म आफै कन्फिडेन्ट केही भएको छैन, केही पनि भएको छैन। भनेपछि अब फेरि अभिनयमा फर्किनुहुन्छ, अब आज फिल्मले बम्पर हानेको छ, अब दर्शकसँग रमाउनुहुन्छ? हजुर, दर्शकसँग एकदम रमाउँ भनेरै म आएको छु अहिलेसम्म चाहिँ होइन, अहिलेसम्म भुइँचाल गएको जस्तो नि लागेको छैन फेरि आज चाहिँ। सब ठिक छ भनेपछि तपाईँको एकदमै शुभचिन्तक प्रशंसकहरूले चाहिँ माग्ने हाम्रो माग्ने बुढालाई के भयो भन्ने खालको थियो, तपाईँ भनिदिनुहोस्, तपाईँ स्वस्थ, म स्वस्थ छु, मलाई केही भएको छैन, मलाई कसैले केही गरेको छैन भन्ने कुरा तपाईँकै मुखबाट सुन्नु। केही गरेर हुने नै होइन, कस्तो हुन्छ भने भगवान्ले लेखिदिएको हुन्छ, यो मितिमा तैँले यसो गर्नु, यो मितिमा तेरो घर घडेरी हुन्छ, यो मितिमा तेरो बिहे हुन्छ, यो मितिमा यसो हुन्छ, सबै पहिल्यै लेखिदिएको छ। त्यो कसैले केही गरेर चाहेर हुने नै होइन, चाहँदैमा हुने भए त हाम्रो रामचन्द्र पौडेल उहिले प्रधानमन्त्री भइसक्नुहुन्थ्यो नि होइन। अब त्यो उसले खुट्टा तान्छ 17 चोटिसम्म लड्दा नि हुँदैन, हुने बेलामा फ्याट्टै बाबुराम भट्टराई कहाँबाट आएर फ्याट्टै हुनु। थ्याङ्क यू सो मच, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँलाई अपार माया छ दर्शकको, धन्यवाद। हजुर एकदम धन्यवाद छ सबै तपाईँहरू सञ्चारकर्मीहरूलाई सबैलाई, अझै पाते मन लाग्दै न्युज लेख्नेहरूलाई पनि एकदम धन्यवाद छ, त्यसले गर्दा इन्डाइरेक्टली फिल्मलाई पनि फाइदा भएको छ। माग्नेबाट मर्न लाग रे फिल्म छ अरे छक्का पन्जा भने सबैलाई थाहा भयो नि त। थ्याङ्क यू सो मच, थ्याङ्क यू, धन्यवाद छ, आई लभ यु छ, आई लभ यु चाहिँ उहाँलाई भनेको। Yeah!
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी। रमाइलो छ।